आज हामी बडा दशैंको टिकाको अघिल्लो दिनमा यो भिडियो बनाइरहेका छौं। तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले पुरै भिडियो हेर्नु होला। आजको भिडियोमा हामी कुनै पनि टेक्निकल नलेज सम्बन्धी, कुनै पनि अनलाइन अर्निङ सम्बन्धी, कुनै पनि टेक्नोलोजीको ज्ञान सम्बन्धी कुरा गर्दैनौं भने आज हामी कुरा गर्छौं बडा दशैंको बारेमा। तपाईहरुलाई म सबैभन्दा पहिले चाहिँ यस वर्षको बडा दशैंको अथवा विजय दशमीको तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो टेक्नोलोजी फ्यामिलीको तर्फबाट अथवा तपाईहरु फ्यामिलीमा जोडिनु भएका सम्पूर्ण सब्स्क्राइबरहरुलाई चाहिँ म मनैदेखि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोना भाइरस महामारी फैलिरहेको अवस्थामा हामीले चाहिँ यस वर्ष पहिले जस्तो हर्ष उल्लास नभए पनि हामीले आफ्नो परम्परालाई मान्नै पर्ने भएको कारणले तपाईहरुले एकदम सावधानी अपनाएर चाहिँ टीकाकरण गर्न सक्नुहुन्छ। तपाईहरुलाई सबैलाई म आग्रह गर्न चाहन्छु, मेरो टेक्निकल फ्यामिली सबै मेरो सब्स्क्राइबरहरुलाई चाहिँ म आग्रह गर्न चाहन्छु। प्राय सबैजना चाहिँ यसबारेमा विज्ञ नै हुनुहुन्छ, त्यही पनि मेरो कर्तव्य भएको कारणले म के कुरा भन्न चाहन्छु। कोरोना भाइरसको महामारी विश्वभरि फैलिरहेको अवस्थामा हामीले चाडपर्व पनि मान्नै पर्नेछ, हामीले टीका पनि ग्रहण गर्नै पर्नेछ भने यसपालि हामीले चाहिँ आफ्नै घरमा मात्र टीकाकरण गरेर चाहिँ बाहिर फेर पुलिस जस्तो ठाउँ डुलेर घुमेर टीकाकरण नगरेको राम्रो जस्तो लाग्छ मलाई। मैले पनि मेरो घरमा मात्र टीकाकरण गर्ने प्रोग्राम बनाएको छु। मैले मेरो आफन्तहरुलाई, मेरो चाहिँ अग्रज ठुला बडा आफन्तहरुलाई मैले चाहिँ अगाडि नै खबर गरेछु यसपालि हामी नआउने, किनकि कोरोना भाइरसको महामारीको कारणले हामीले सावधानी अपनाउनु पर्छ भनेर सबैजनाले स्वीकार गरेर चाहिँ हामीले यसपालि घरमै बसेर चाहिँ कोरोना भाइरसको महामारीबाट बच्नको लागि चाहिँ हामीले घरमै टीकाकरण गर्ने विचार गर्छौं। तपाईले पनि घरमै बसेर टीकाकरण गर्नु होला म सबैजनालाई आग्रह गर्न चाहन्छु, किनकि यसपालि हामीले आफ्नो ज्यान जोगाइयो भने अर्को पालि हामीले आफ्नो मनले चाहे जस्तो तरिकाले चाहिँ दशैं मनाउन सकिन्छ। दुर्गा भवानीले चाहिँ असत्यलाई हराएको आजको दिनमा हामीले चाहिँ पनि कोरोना भाइरस हराउनको लागि चाहिँ हामीले आफ्नो तर्फबाट पहल गर्न सकिन्छ, किनकि यो एकजना मात्रै गरेर हुने खालको चाहिँ काम होइन। किनकि सबैजनाले हामी सावधानी अपनायौं भने, हामीले चाहिँ एक किसिमको डिस्टेन्स मेन्टेन गर्यौं भने, हामीले चाहिँ बेसिक चाहिँ हामीले चाहिँ प्रिकसनहरु अपनायौं भने अथवा चाहिँ सावधानीहरु अपनायौं भने चाहिँ हामीले चाहिँ कोरोना भाइरसबाट बच्न सकिन्छ। किनकि दिनानुदिन कोरोना भाइरसको संक्रमित बढी पनि रहेको अवस्थामा चाहिँ धेरैजना मान्छेहरु मरि पनि राख्नु भएको छ। धेरैजनाले चाहिँ हाम्रो छरछिमेकीहरु आफन्तहरुमा पनि त्यो किसिमको चाहिँ देखिरहेको छ अवस्थामा चाहिँ हामीले बच्नु जरुरी छ। किनकि हाम्रो कारणले भोलि हाम्रो घरमा भएका बालबच्चा अथवा बुढापाका जो चाहिँ दीर्घ रोगी हुनुहुन्छ उहाँहरुलाई असर परेर चाहिँ उहाँलाई कुनै किसिमको चाहिँ दुर्घटना भयो भने त्यसको दोषी चाहिँ जिन्दगीभर हाम्रो मनमा भइराख्ने कारणले हामीले चाहिँ बचेरै गर्यौं भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। मैले खास चाहिँ भिडियो विजय दशमीको शुभकामना दिन बनाएको हो भने तपाईहरुलाई म शुभकामना दिन चाहन्छु। फेरि पनि तपाईहरुको जीवनमा चाहिँ धेरै धेरै प्रगति होस्, तपाईको जीवनमा चाहिँ धेरै कुरा शान्ति होस्, तपाईको जीवनमा धेरै सफल होस् भन्न चाहन्छु भने तपाईहरुलाई म सजग पनि गर्न चाहन्छु। तपाईहरु धेरैजना बुझ्ने जान्ने पनि हुनुहुन्छ भने तपाईहरुलाई म यसपालि बच्न, यसपालि जोगिन र तपाईले आफ्नै घरमा मात्रै टीकाकरण गर्न पनि आग्रह गर्न चाहन्छु। किनभने हामीले कुनै कुराहरुलाई सावधानी अपनायौं भने हाम्रो जीवन बच्छ अथवा हामीले हाम्रो कारणले कसैको जीवनमा असर पर्दैन भने त्यो कुरा हामीले गरेकै बेटर हुन्छ जस्तो लाग्छ। तपाईलाई मैले सिम्पली कुरा बताएको, तपाईले सिम्पल तरिकाले मान्नु होला। यसपालि अब बडा दशैं सकिने बित्तिकै केही दीपावली पनि आउँछ, दीपावलीमा पनि हामीले त्यही किसिमको चाहिँ अपनाएर चाहिँ हामीले चाहिँ विभिन्न कामहरु गर्न सकिन्छ। विभिन्न किसिमको साधन अपनाएर चाहिँ हामीले आफ्नो आफन्तहरुलाई सेफ राख्न सकिन्छ। आफ्नो बच्चाहरुलाई अग्रज व्यक्तिहरुलाई चाहिँ हामीले सुरक्षित राख्न सकिन्छ भने हामी सुरक्षा अपनाएको राम्रो हुन्छ। किनभने सिम्पली चाहिँ हामीले सबभन्दा ठुलो कुरो चाहिँ बाँच्नु हो, जीवन हो। सबभन्दा ठुलो जीवन रह्यो भने दशैं चाहिँ हामीले फेरि मान्न पाइन्छ। किनकि हामी जन्मदेखि अहिलेसम्म प्रत्येक वर्ष दशैं मान्दै आइरहेको छौं भने यसपालि चाहिँ हामीले सिम्पल चाहिँ साधारण तरिकाले मान्दाखेरि केही पनि फरक पर्दैन। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ छ मात्रै हामी नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।